नमस्ते साथीहरु, म नवीन कुमार छु। तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरु अपरेसन म्याट्रिक्ससँग रिलेटेड प्रब्लम्सहरु सोल्भ गर्छौं र यसलाई कसरी सोल्भ गर्ने त्यो कुराहरुमा ध्यान दिएर सिक्छौं अनि बुझ्ने प्रयास गर्छौं। सबभन्दा पहिले त अपरेसन अफ म्याट्रिक्समा हामीले एडिसन, सबट्र्याक्सन र मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। जसमध्ये हामीहरु एडिसन र सबट्र्याक्सन यो भिडियोमा हामी पढ्छौं। ठीक छ। सबभन्दा यसलाई बनाउनु भन्दा पहिला कसरी गर्ने त्यो कुरा गर्दाखेरि यसमा एडिसन अथवा सबट्र्याक्सन हामी त्यो म्याट्रिक्समा मात्र गर्छौं जसको अर्डर के हुन्छ ओआर अर्डर के हुन्छ सेम हुन्छ। कुनै पनि दुईटा म्याट्रिक्सको या तीनटा म्याट्रिक्सको चाहे जतिवटा तपाईलाई म्याट्रिक्सलाई एड गर्नु दुईटा म्याट्रिक्स एड गर्नु छ। जस्तै मानिलिनुस् लेट एउटा मसँग ए एउटा म्याट्रिक्स छ जसको भ्यालु मसँग छ 1 2 4 7 र एउटा बी पनि म्याट्रिक्स छ जसको भ्यालु मसँग छ 2 4 3 2। यहाँसम्म क्लियर। अब यसलाई मलाई a प्लस b बनाउनु छ। a कति छ 1 2 4 7 प्लस छ भने प्लस अनि फेरि b 2 4 3 2। अब एउटा कुरा यहाँ के ध्यान दिनुपर्छ भने a यदि अगाडि छ भने a अगाडि लेख्नु पर्यो, b यदि पछाडि छ भने b पछाडि लेख्नु पर्यो। 2 प्लस 2 सरी 1 प्लस यानी कि अब एउटा कुरा हामीलाई के ध्यान दिनु पर्यो, यो फर्स्ट रो हो, यो सेकेन्ड रो हो, यो पनि फर्स्ट रो, यो पनि सेकेन्ड, यानी कि यसको अर्डर सेम हुनु पर्यो। अर्डर के हेर्नुस् त, यहाँ मैले 2 2 2 अनि 1 अनि 2 2 by 2 छ 1 2 अनि 2 2 by 2 अर्डर छ हो। त 2 by 2 अर्डर सेम छ भने यस्तोलाई हामी एड गर्न सक्छौं। त्यही कुरा मानिलिनुस् a इक्वल टु यहाँ 1 2 4 7 3 4 अनि b इक्वल टु मेरो छ 2 4 3 2। यो मेरो 2 by 3 अर्डर हैन, यो मेरो 2 by 2। त यस्तो अर्डर सेम छैन भने यस्तो खालको म्याट्रिक्स हामी एड गर्न सक्दैनौं अथवा एड हुँदैन, सबट्र्याक्सन पनि हुँदैन। यति कुरा बुझ्नु होला। एडिसन र सबट्र्याक्सनको लागि साथीहरु अर्डर के हुनु पर्यो, सेम नै हुनु पर्यो। अर्डर सेम छ, त्यो अर्डर जनाउनु पर्दैन, नजनाउँदा पनि भयो। यहाँ जुन मैले लेखेको छु यसरी तपाईहरुले लेख्नु पर्यो। अब फर्स्ट रो को फर्स्ट एलिमेन्ट र यसमा पनि फर्स्ट रो को फर्स्ट एलिमेन्टलाई जोड्ने 1 प्लस 2 यानी कि सुरुको जोड्ने, सेकेन्ड को जोड्ने, बुझ्नु भयो नि। फेरि यो जोड्ने 4 प्लस 3। अब लास्ट वाला एक ठाउँमा जोड्ने 1 अनि 2 के भ्यालु 3 भयो। अनि 4 2 के भ्यालु 6 भयो, 4 3 7 भयो, 7 2 के भ्यालु 7 8 9 भयो। यही कुरालाई अब सबट्र्याक्सन पनि भन्न सक्छ। अब मानिलिनु सपोज म यसको उल्टा ठीक बनाइदिरहेको छु, a प्लस b भनेको त हामी बुझिसक्यौं हैन। a अगाडि राख्ने अनि त्यही कुरालाई यदि b अगाडि यसरी b प्लस a गरिदियो चाहे b माइनस a गरिदियो भने कसरी गर्ने त्यो कुरालाई अलिकति ध्यान दिन्छु। त अब हामी बनाउँछौँ b माइनस a माइनस b अगाडि छ, b को भ्यालु हामी अगाडि लेख्छौँ। b इक्वल टु कहाँ छ हाम्रो यहाँ छ हैन। त्यो b वाला पहिला लेख्छौँ 2 4 3 2 माइनस छ त माइनस अनि a छ भने a हाम्रो के हो यो छ। यति बुझिसक्नुभयो। यति बुझिसकेपछि अब अगाडि त बारो ध्यान दिइरहेको होला। अब 2 बाट के घटाउनु पर्यो मेरो यो 1, 2 बाट 1 यो 4 बाट 2 3 बाट 4 अनि 2 बाट 7 हैन। 2 बाट 1 घट्यो भने 4 बाट 2 हो 2, 3 बाट 4 घट्यो भने -1 अनि 2 बाट 5 घट्यो भने -5। यो मेरो के भयो आन्सर भयो। यति बुझिसक्नुभयो। यति बुझिसकेपछि यससँग रिलेटेड यो क्वेशन व्हिच अफ द फ्लोइङ म्याट्रिक्स क्यान बी एडेड, यो क्वेशन यसरी पनि दिन सक्छ, यो क्वेशनलाई अरु तरिकाहरुले पनि दिन सक्छ, यहाँ गिभ रिजन भनेर पनि दिन सक्छ। त्यो सबै कुराहरु म तपाईलाई एक्सप्लेन गर्छु। भन्ने चाहिँ व्हिच अफ द फ्लोइङ म्याट्रिक्स क्यान बी एडेड, यसमा कुन म्याट्रिक्सलाई हामी एड गर्न सक्छौं। त यसमा एड गर्न सक्छौं भने एड चाहे सबट्र्याक्ट गर्नको लागि सबभन्दा पहिला थाहा हुनु पर्यो अर्डर। हेर्नुस् त यो p म्याट्रिक्सको अर्डर के छ 2 by 2, 2 को छ कति 2 by 3। के यो र यो एड गर्न सक्छौं सकिदैन। किनभने यसको अर्डर के छ सेम छैन। P and Q matrix cannot be added because its order is not same.
यसरी लेख्नु पर्यो। अब यसको हेर्नुहोस् पी एन्ड आर, सरी यो 2/2 हो यसको मैट्रिक्स, हेर्नुहोस् त हो। तो यहाँ हामी 1 नम्बरमा त लेखिदिन्छौँ पी मैट्रिक्स पी आर, अनि अझै हेरौँ यो पनि 2/2 हैन, एन्ड एस क्यान बी एडेड। अब मानिलिनु सपोज यसमा रिजन गिभ रिजन भनेर सोधियो भने के रिजन दिने? यदि रिजन भनेर गिभ रिजन भनेर सोधियो बेला त्यति बेला बिकज छैन भने त यहीँसम्म भयो, यदि सोधेछ भने यहाँबाट हामी गर्छौँ BCA बिकज द order of matrix P R and S is same हैन, यसरी। अब हेर्नुहोस् त Q को 2/3 अनि यसको पनि U को पनि 2/3, त्यो 2 नम्बरमा हामी लेख्छौँ मैट्रिक्स Q and U can be added। रिजन भन्यो भने बिकज इट्स अर्डर इज सेम। अब टी लाई हेर्नु त 3/2 र यो पनि 3/2, यानी कि टी मैट्रिक्स टी एंड भी कैन बी एडेड। अब एड नहुने वाला पनि त भन्न सक्छ, एड हुँदैन किन त बिकज इट्स अर्डर इज नट सेम, यसरी पनि भन्न सक्यो। जस्तै कि अब सेमै क्वेसनलाई अर्को तरिकाले पनि सोध्न सक्छ। म एउटा इक्जाम्पल हेराउँछु अझै। अब एउटा यहाँ क्यान द फ्लोइङ मैट्रिक्स बी एडेड एन्ड सब्ट्र्याक्ट गिभ रिजन, यो आन्सर यसरी पनि सोध्न सक्यो। त के यो मैट्रिक्सहरूलाई एड गर्न सकिन्छ? यस, दे क्यान बी एडेड सब्ट्र्याक्ट एज देयर अर्डर इज सेम। यसलाई हामी के गर्न सक्छौँ? एड गर्न सक्छौँ। ए नम्बरलाई एड गर्न सक्छौँ। अब बी नम्बरमा यसको अर्डर के छ? 2/2 2/2। यस, दे क्यान बी एडेड एन्ड सब्ट्र्याक्ट एज देयर अर्डर इज सेम बिकज यसको गिभ रिजन भनेको के भ्याल्यु? बिकज देयर अर्डर इज सेम। अब हेर्नुहोस् त यक्स र वाई, यसको अर्डर के छ? 2/2 अनि वाई कति छ? 2/1। नो, दे क्यान नट बी एडेड अर सब्ट्र्याक्ट एज अर्डर इज डिफ्रेन्ट बिकज यसको अर्डर के छ? डिफ्रेन्ट छ। यसरी पनि भन्न सक्यो। अब अगाडि बढ्छौँ। अब साथीहरू यो क्वेसनलाई हेर्नु होला। ए इक्वल टू 1 2 अनि बी इक्वल टू 3 2 फाइन्ड ए प्लस बी एन्ड ए माइनस बी। यसलाई बनाउनु छ। सो पहिला त सल्युसन गर्नु पर्यो। ए इक्वल टू के छ? 1 अनि 2, यो काममा हुँदैन, अनि बी इक्वल टू कति छ? 3 अनि 2। यसलाई एड गर्नु छ। त एड गर्नको लागि के हुनु पर्यो साथीहरू? मैट्रिक्सको अर्डर सेम हुनु पर्यो। यो कति छ? 1/2, यो पनि 1/2। त्यसलाई हामी एड गर्न सक्छौँ। नाउ ए प्लस बी इक्वल टू के गर्नु पर्यो? 1 अनि 2 प्लस 3 अनि 2। 1 अनि 3 कति भयो? 1 अनि 3 अनि 2 अनि 2, 3 अनि 1 4, 2 अनि 2 कति भयो? 4। यो मेरो के भयो? एन्सर भयो। अब त्यही कुरालाई एगेन ए माइनस बी भनिरहेछ। यो निकाल्नको लागि के गर्नु पर्यो? एबाट हामीले के गर्नु पर्यो? ए कति छ मेरो? 1 अनि 2 अनि घटाउनु पर्यो कति? 3 अनि 2। 1 बाट मलाई के घटाउनु पर्यो? सरी 1 बाट 3 घटाउनु पर्यो अनि 2 बाट फेरि 2 घटाउनु पर्यो। 1 बाट 3 घटायो भने -2 अनि 2 बाट 2 गयो भने 0। यो मेरो के भयो? एन्सर। यसरी बनाउनु। अब अगाडि हेरौँ। अब अझै क्वेसनहरू यसरी दिन सक्छ। जस्तै कि अब बी नम्बरमा एउटा अझै फेरि बनाउँछु। बी इक्वल टू हामी बिस्तारै बिस्तारै भारी पनि बनाउँछौँ। पहिला सजिलोबाट स्टार्ट गर्छौँ। 3 6 क्यू इक्वल टू 7 2 फाइन्ड क्यू माइनस पी एंड क्यू प्लस। अब तो यहाँ सल्युसन पहिला गर्नु पर्यो, हो कि हैन? सल्युसन गरिसकेपछि पी इक्वल टू कति छ साथीहरु? 3 अनि 6 अनि क्यू इक्वल टू कति छ? 7।
मलाई निकाल्नु छ क्यू माइनस पी, तो पहिला क्यू लेख्नु पर्यो। क्यू के छ यो छ, यो अगाडि लेख्नु पर्यो 7 माइनस पी हाम्रो यो छ। क्लियर। अब अगाडि हेरौँ 7/3 घट्छ अनि 2/6 घट्छ। 7/3 गयो त 4 र 2/6 गयो त 4। यो हाम्रो के भयो एन्सर भयो। अब अगेन अब फेरि गर्नु छ क्यू प्लस पी। क्यू भनेको मेरो के हो 7 अनि 2, क्यू भनेको मेरो यहाँ छ प्लस पी, त पी भनेको मेरो यो। अनि जुन अगाडि हुन्छ त्यो अगाडि लेख्ने। 7 + 3 अनि 2 प्लस कति हो 7 8 9 10 अनि 6 2 8। यो मेरो के भयो साथीहरु एन्सर भयो। अब नेक्स्ट क्वेशनतिर जान्छौँ। नेक्स्ट क्वेशन मेरो के छ साथीहरु ध्यान दिएर हेर्नु होला। सी नम्बरमा छ a = सपोज मानिलिनुस् 1 8 या 6 बनाइदिउँ 1 6 4 4 रहेको छ। अनि b = मेरो रहेको छ 2 4 3 3 मानौँ हैन। त्यसलाई भन्ने छ फाइन्ड a + b b - a and a - b। ल यति कुरा भनिदियो। अब पहिला हामीले के गर्नु पर्यो सल्युसन गर्नु पर्यो। a = लेख्नु पर्यो यो मेरो कति छ 1 4 6 4। b = कति छ साथीहरु 2 4 3 4। c = कति छ साथीहरु सरी b सँग छ मात्र c छैन। अब निकाल्नु छ पहिला a + b। त म यहाँ बनाउँछु a + b। a मेरो कति थियो 1 4 6 4। b मेरो कति थियो b मेरो छ 2 4 3 3। यो मैले कहाँबाट लेखेँ यहाँ जुन गिभन लेख्छु त्यहाँबाट त्यहाँ लेखिदिएँ। अब फर्स्टसँग फर्स्ट जोड्नु पर्यो 1 + 2 अनि योसँग यो 4 प्लस अब योसँग यो 6 + 3 लास्टसँग लास्ट 2 1 3 4 4 8 4 6 3 9 4 3 7। यो मेरो के भयो एन्सर भयो। अब अर्को रहेको साथीहरु मेरो b माइनस मेरो b पहिला अगाडि छ त पहिला b लेख्नु पर्यो। b भनेको मेरो कति छ 2 4 3 3 अनि माइनस a छ त a त्यसपछि लेख्नु पर्यो। a भनेको 1 4 6 4। 2/1 घटाउने 2 - 1 4 - 4 3 - 6 3 - 4। अब 2/1 गयो भने 1 4/4 गयो भने 0 3/6 गयो भने -3 3/4 गयो त माइनस। यो मेरो के भयो साथीहरु एन्सर भयो। अब अगाडि हेर्नु। अब फेरि यसपछि छ a माइनस b। अब a माइनस b छ त अगाडि के लेख्नु पर्यो a। त a मेरो के थियो 1 4 6 4 अनि b मेरो कति छ -2 4 3 3। 1 - 2 अनि 4 - 4 6 - 3 अनि 4 - 3। क्लियर। 1/2 गयो भने -1 6/3 गयो भने 3 4/4 गयो भने 0 4/3 गयो भने 1। यो मेरो के भयो एन्सर भयो। अब साथीहरु नेक्स्ट क्वेशन ध्यान दिएर हेर्नु होला। अब यही क्वेशनलाई अलिकति ल्याङ्ग्वेजमा पनि यसरी दिन सक्छु। जस्तै कि एउटा म क्वेशन यहाँ लेख्छु फाइन्ड a + b if a = 2 3 and b = 6 7। यसरी दिदियो। त्यति बेला अब हामी के गर्छौँ यहाँ सल्युसन फेरि गर्छौँ। a = के भयो 2/3 b = 6। यति कुरा दिमागमा याद राख्नु होला। 2/2 म्याट्रिक्समा पनि यसरी नै बन्छ 3/3 म्याट्रिक्समा पनि यसरी नै बन्छ। 3/3 म्याट्रिक्स पनि एउटा म बनाइदिन्छु अहिले नै। अब यो के छ a + b निकाल्नु छ त 2 3 6 7 2 यो अलग अलग छ हैन यहाँ दुईटा प्लस
ए भनेको यो अनि बी भनेको यो। मैले मिस्टेक गरेर एउटैमा लेखिदिएको थिएँ। ए मेरो 2 3 प्लसको प्लस अनि बी भनेको 6 है। अब 2 + 6 3 + 7 कति भयो? 6 2 8 7 8 9 7 8 9 10 भयो सरी। अब सपोज मानिलिनुहोस् 3/3 म्याट्रिक्सको लागि पनि तपाईहरुलाई एउटा एक्जाम्पल दिइदिरहेको छु। ए = छ यहाँ 2 3 4 5 6 7 8 9 4 ल। अनि बी = कति छ? 1 2 3 4 5 2 3 4 5 यसलाई भनिदियो ए + बी निकाल्नलाई हैन। त यसमा पनि सेमै गर्ने हो। ए + बी = ए कति छ? 2 3 4 5 6 7 8 9 4 प्लस बी = कति छ? 1 2 5 4 5 2 3 4 5 मात्र अर्डर सेम हुनु पर्यो। फर्स्टसँग के गर्ने? फर्स्ट जोड्ने 2 + 1 3 + 2 4 + 5 फर्स्ट जोड्दै अब सेकेन्ड मा 5 + 4 6 + 5 6 + 5 7 + 2 अब 8 + 3 9 + 4 4 + 5 अब यसलाई लेख्ने 2 1 3 3 2 5 5 4 9 5 4 9 6 5 11 7 अनि 2 हैन 7 8 9 8 अनि 9 8 3 8 2 10 1 11 9 1 10 4 13 अनि 5 4 9 यसरी हाम्रो यो जोड घटावती गल्ती छ भने त्यसलाई तपाईहरु आफै क्लियर गर्न सक्नुहुन्छ। यसरी 3/3 2 अर्डर सेम छ भने सबमा जोड्ने अथवा यो कुरा घटाउनै भयो भने यहाँ माइनस को चेन्ज भन्न सक्छ। अब अलिकति अगाडि आउँछौं मल्टिप्लिकेसन अफ म्याट्रिक्स बाइ स्केलर तिर जान्छौं। अब जुन अपरेसन मैले भने थिए एडिसन र सबट्र्याक्सन हामी गर्यौं हैन। अनि मल्टिप्लिकेसन हामीलाई यसमा पढ्नु छैन, नेक्स्ट भिडियोमा 9 क्लासमा हामी पढ्ने छौं है। 8 मा हामीलाई पढ्नु छैन। अब मल्टिप्लिकेसन एउटा यो केसमा पढ्नु छ हामीलाई MULTIPLICATL मल्टिप्लिकेसन अफ मैट्रिक्स बाइ अ स्केलर। यो भन्नको मतलब के त्यो पनि तपाई समझ्नुस्। लेट एउटा ए मैट्रिक्स छ 2 4 3 6 है। मल्टिप्लाई द ऑल एलिमेंट बाइ अफ मैट्रिक्स ए जस्तै अब हेर्नुस् स्केलर मल्टिप्लिकेसन भनेको थियो मल्टिप्लाई अल द एलिमेंट अफ मैट्रिक्स ए बाइ अ स्केलर क्वान्टिटी। अनि एउटा यो एलिमेंट मैट्रिक्स ए छ यसमा एउटा स्केलर क्वान्टिटीले सबै एलिमेन्टमा यदि मल्टिप्लाई गरिदिन्छौ भने यो भइहाल्छ स्केलर मैट्रिक्स। यसले डिफिनेसन सोध्यो भने तपाईले यो लेख्नु। जस्तै कि एउटा एक्जाम्पल बुझौं। एक्जाम्पलको रूपमा एउटा बुझौं इफ ए = कति छ 2 4 3 मलाई फाइन्ड भनिदिन्छ 2a। पहिला मैले के गर्नु पर्यो सल्युसन ए = मेरो कति छ 2 4 and the 2a = कति भइहाल्छ 2 अनि मल्टिप्लाई 2 4 3 अब यो 2 सँग सबैलाई मल्टिप्लाई गर्नु 2 मल्टिप्लाई यो 3 फेरि यो 2 मल्टिप्लाई यो 4 फेरि यो 2 सँग यो पनि 2 मल्टिप्लाई 3 फेरि यो 2 सँग यो पनि 2 मल्टिप्लाई 6 और 2 2 जा 4 2 4 जा 8 3 2 जा 6 6 2 जा 12 यो मेरो के भयो स्केलर मल्टिप्लिकेसन। एउटा अझै एक्जाम्पल बुझ्छौं एउटा क्वेशनको रूपमा बनाइरहेको छु म यता। अब यसलाई हेर्नु होला यहाँ भन्ने छ ए p = के फाइन्ड द p3 - 2p। अब के गर्नु पर्यो p3 को 2 अनि p के छ यहाँ मल्टिप्लाई गर्नु पर्यो 1 5 2 माइनस को माइनस अनि फेरि 2 छ भने 2 यदि यहाँ 3 हुन्छ भने 3 जे हुन्छ त्यो अनि q भनेको 4 7 5 ठीक छ। अब यो 2 * 1 अनि 2 * 5 2 * 5 अनि 2 * 2
and 2 into minus 2 into 4 and 2 into 7, 2 into 5, 2 into 8. अब हेर्नुहोस् त 2 1 जा 2, 5 2 जा 10, 2 2 जा 4, 5 2 जा 10 हो कि हैन? यो सरी साथी यो 6 हो त 2 6 यो 6 लेखेको छु यो पनि 6 त 2 6 जा 12 हुन्छ माइनस 4 2 जा 8, 7 2 जा यो मेरो कति छ 2 हैन 2 ले 7 7 2 जा कति भयो मेरो 14 and 2 16 यतिसम्म क्लियर। अब इफ मानिलिनुहोस् यहाँ 3 लेखेको भए म सब 3 ले मल्टिप्लाई गर्छु। अब यसलाई घटाउँछु 2 minus 8 10 minus 14 4 यो 5 10 यहाँ मैले गरेछु 4 minus 10 अनि 12 minus 6 यसलाई घटाउनुहोस् त 2 8 जा कति भयो 2 बाट 8 गयो भने माइनस 6 10 बाट माइनस 4 माइनस 6 माइनस 2 यो मेरो के भयो एन्सर भयो। अब यही कुरालाई अझै डिफरेन्ट पनि हुन सक्छ यो जुन छ नि यो स्टेप बिना लेखिन डाइरेक्ट मल्टिप्लाई हामी गर्न सक्छौँ। जस्तै कि म यहाँ एउटा तपाईहरुलाई गरेको थिएँ जस्तै कि मलाई 3 q नै निकाल्नु छ 3 इक्वल टु 3 राख्ने अनि q मेरो यही 3 जुन छ q जुन छ म यहीबाट यही सेम लेखिदिन्छु q इक्वल टु मेरो कति छ 4 7 5 8। अब यसरी म एउटा स्टेप लेखेर पनि गर्न सक्छु अथवा डाइरेक्ट 3 4 जा 12 3 7 जा 21 3 5 जा 15 8 3 का 24 यसरी एक स्टेप यो बिना लेखेर पनि हामीले यो वाला बिना लेखेर हामी यसरी लेख्न सक्छौं गल्ती हुँदैन ल। अब यति नै नेक्स्ट भिडियोमा साथीहरु अब हाम्रो पालो रहेको छ ट्रान्सपोज अफ म्याट्रिक्स अर्थात यो यसको डेफिनेसनबाट हामी स्टार्ट गर्छौं पहिला। अब हेर्नुला लेट ए matrix be a फिर देख सुनोला let a 2 5 6 8 be a matrix then matrix obtained by simply interchanging the element of row and column its transpose of matrix। अर्थात इसको मतलब के बुझ्नुस् एउटा यो एउटा मैट्रिक्स हो ए इक्वल टु यसको मैट्रिक्स हो यसको जुन र जुन छ र त्यसलाई कलममा चेन्ज गर्दिने हैन अनि जुन कलम छ त्यसलाई रो मा चेन्ज गर्ने अथवा सिम्पल यति बुझ्दाखेरि हुन्छ र लाई कलममा कन्भर्ट गर्ने त्यो नै हो ट्रान्सपोज। जस्तै कि म यहाँ एक्जाम्पल हेरौँ 2 5 6 8 यो ए एउटा मैट्रिक्स हो त्यसको ए ट्रान्सपोज के हुन्छ यो जुन र छ मेरो फर्स्ट र जुन छ यसलाई फर्स्ट कलम बनाइदिने 2 सेकेन्ड र जुन छ त्यसलाई सेकेन्ड कलम बनाइदिने यो मेरो के भइहाल्यो ट्रान्सपोज भइहाल्यो यसैलाई ट्रान्सपोज भन्छ। अब ट्रान्सपोजलाई डिनोट यसको नोटेसन सिम्बल केबाट गर्ने ए को पावर टी और एस यसरी ए को ड्याश अथवा ए को पावर स्मल टी बाट पनि गर्न सकिन्छ। किन भयो यति बुझिसक्नु भयो यो कुरा क्लियर छ। अब हेर्नु होला अब एउटा मैले एक्जाम्पल को रूपमा तपाईहरुलाई क्वेशन बताइरहेको छु इफ a इक्वल टु 1 2 3 4 and b इक्वल टु 6 7 8 9 यसको ए ट्रान्सपोज निकाल्नु पर्यो भने हो के पहिला के गर्नु पर्यो साथीहरु सल्युसन गर्नु पर्यो। सल्युसन गरिसकेपछि क्वेशन ए इक्वल टु लेख्नु पर्यो 1 2 3 4 त ए ट्रान्सपोज इक्वल टु के गर्नु पर्यो सिधै यो फर्स्ट र लाई के गर्ने कलममा चेन्ज गर्ने सेकेन्ड र लाई के गर्ने सेकेन्ड कलममा चेन्ज गर्ने मेरो यो फर्स्ट जुन लाइन थियो यसरी फर्स्टमा चेन्ज भयो अनि यो सेकेन्ड र जुन छ सेकेन्ड कलममा चेन्ज भयो यो मेरो के भइहाल्यो ए ट्रान्सपोज। अब अझै क्वेशनहरु हामी बनाउँछौँ। अब साथीहरु यो क्वेशनलाई हामी सोल्भ गर्छौँ। सबभन्दा पहिला सल्युसन p इक्वल टु मेरो के छ 1 p ट्रान्सपोज इक्वल टु के भइहाल्छ यो जुन र छ मेरो फर्स्ट र यसलाई कलममा कन्भर्ट गर्ने अनि सेकेन्ड र जुन छ यसलाई पनि कलममा
भयो जुन यसरी सिधा लाइन थियो मेरो यसरी भइहाल्यो। यति क्लियर छ ल। अब हेर्नुस् अगाडि तपाईहरु ध्यान दिनु। अब यसलाई यसको ट्रान्सपोज के भयो, फर्स्ट रो जुन छ कोलम भइहाल्यो, सेकेन्ड रो जुन सेकेन्ड कोलममा कन्भर्ट भयो। यसरी लाइन जुन चाहिँ म सिधा गरिदिएँ, यसरी जुन लाइन छ फेरि यतातिर मैले सिधा गरिदिएँ। अब फेरि यहाँ 4 त आर ट्रान्सपोज के हुन्छ, यहाँ टी पनि लेख्न सक्नुहुन्छ त। यो जुन फर्स्ट रो छ यसलाई मैले के गरिदिएँ, कोलममा कन्भर्ट गरिदिएँ। अब हेर्नुहोस् यस इक्वल टु त म यही सल्युसन गरिदिरहेछु, क्वेसन सारिन। यस ट्रान्सपोज इक्वल टु के भइहाल्यो, फर्स्ट रो जुन छ फर्स्ट कलममा कन्भर्ट गर्ने, सेकेन्ड रो जुन छ सेकेन्ड कलममा कन्भर्ट गर्ने। फर्स्ट रो जुन छ फर्स्ट यसरी, यो जुन छ यसरी, पहिला यो छ त पहिला यो, त्यसपछि दोस्रोमा छ यो त दोस्रोमा यो, तेस्रोमा यो छ त तेस्रोमा यो, यसरी फर्स्ट सेकेन्ड थर्ड यसरी मिलाएर। त्यसपछि फर्स्टमा यो छ फर्स्ट रो, फर्स्टमा 5 छ त 5, सेकेन्डमा 6 छ त 6, थर्डमा 7 छ त 7, सेकेन्ड रोमा फर्स्टमा 8 छ त 8, सेकेन्डमा 9 छ त 9, थर्डमा 10 छ त, यसरी बुझ्नु। अब हेर्नुहोस् एउटा अझै क्वेसन। अब यसको यो मानिलिनुहोस् मेरो एउटा ई इक्वल टु एउटा यसको ट्रान्सपोज निकाल्नु छ हैन। त फर्स्ट रोलाई के गर्नु पर्यो, कोलममा 2 3 5, सेकेन्ड रोलाई पनि के गर्नु पर्यो, कोलममा, थर्ड रोलाई पनि के गर्नु पर्यो, भयो मेरो ट्रान्सपोज सक्यो, यसमा केही पनि छैन। अब अझै यसको रिलेटेड चाहिँ यानी स्केलर म्याट्रिक्स हैन, ट्रान्सपोज र अपरेसन जुन हामी पढ्यो यसको रिलेटेड अझै क्वेसनहरु हामी गर्नेवाला छौँ। जस्तै कि क्वेसनमा सार्छु पहिला। अब हेर्नु होला, फाइन्ड मलाई के गर्नु छ, 4a - 3b, मेरो b इक्वल टु कति छ। यहाँ मैले क्वेसन लेख्ने बेलामा छुटिहाल्यो त b इक्वल टु, त्यही भएर म यहाँ लेख्दिएँ। अब निकाल्नु छ 4a माइनस 9 4a - 3 हैन। त सिम्पल 4 को 4, a मेरो कति छ 2 4 6 5, माइनस को माइनस 3 को 3, b मेरो कति छ 2 5 6 4। अब यहाँ हामी एउटा मल्टिप्लाई गर्छौँ, डाइरेक्ट गरिदिन्छौँ। 4 2 जा 8, 4 4 जा 16, 4 6 6 को 24, 4 5 जा 30, 3 दूना 6, 5 तिया 15, 6 त्रिका 18, 5 चौको 4 तिया 12, ठीक छ। अब यसलाई मैले के गरिदिनु पर्यो, घटाइदिनु पर्यो। 8 बाट 6 गयो भने तपाईको कति 2, यो भ्यालु 4 चौको 16 बाट 15 गयो भनेको 1, 24 बाट 18 18 अनि 6, अनि 20 बाट 12 गयो भनेको तपाईको 8। यो क्लियर छ। अब यो क्वेसन होला, इफ a इक्वल टु ac एन्ड b इक्वल टु d, फाइन्ड 2a + 3b, अनि अर्को निकाल्नु छ 1/2a + 1/2b। त पहिला यो निकाल्छौँ। त यसलाई मलाई निकाल्नु कति, ab भइहाल्यो, 2a + 3b इक्वल टु 2a मेरो कति छ 2 4 6 5 प्लस b मेरो कति छ 8 2 1 6, यो 2 2 जा 4 4 2 जा 6 दूना 12, 5 दिया 15 हो कि, प्लस 8 त्रिका 24, 3 दूना 6, 3 कम 3, 6 त्रिका 18। अब यसलाई के गर्नु पर्यो, प्लस गर्नुपर्ने भयो। यसलाई ध्यान दिइराख्नु। अब साथीहरु यसबाट अटिरहेको छैन भने यसैको ठिकमा तल अर्को पेजमा यहाँ बनाइदिनु। अब 4 + 24 8 + 6 12 + 3 15 + 18 हो कि। अब यसलाई ध्यान दिनु। यो कति भयो 24 24 25 28, यो मेरो 3 हो हैन, 12 3 15 8 7 14 आई 15, यो 8 5 13 को 3, हाथ में 1 1 1 2 1 3, यो मेरो के भ्यालु एन्सर भयो। अब नेक्स्ट क्वेसन तिर जान्छु है। अब साथीहरु यो हेर्नु होला, a इक्वल टु मेरो कति थियो, a इक्वल टु मेरो 2 4 6 5, अनि b इक्वल टु मेरो कति थियो, b इक्वल टु मैले यताबाट हेर्छु 2 4
4 4 6 5 8 2 अनि 1 6 8 2 अनि 1 6 8 2 अनि 1 6 यसलाई पनि अब सेम त्यही कुरा गर्नु भने 1/2a प्लस 1/2 हैन यसलाई बनाउनु पर्ने छ 1/2 a मेरो कति छ 2 4 6 5 प्लस b छोड्नु कति छ 1/2 8 अनि 2 1 यस्तो यो बाइको केसमा छ भने तपाईँ डाइरेक्ट नगर्नु ल गल्ती हुनसक्छ यो मल्टिप्लाई गराउनु ल 1/2 मल्टिप्लाई 2 1/2 मल्टिप्लाई 4 1/2 छ त्यही भएर 1/2 मल्टिप्लाई 6 1/2 मल्टिप्लाई 5 प्लस 1 यो मल्टिप्लाई गरेर 1/2 इन्टु 8 1/2 मल्टिप्लाई 2 1/2 मल्टिप्लाई 1 1/6 मल्टिप्लाई यो के मेरो 6 यो 2 हुन्छ 1/2 मल्टिप्लाई 6 अब यसलाई हेर्नुहोस् यो 2 2 कट्यो 2 2 जा 2 4 जा 2 2 कट्यो 2 3 जा यो क्यान्सल हुँदैन यो पनि क्यान्सल हुन्छ यो 2 3 जा यो मेरो क्यान्सल आउट भएर 1 बचेछ यो मेरो 2 बचेछ यो मेरो कति छ 3 बच्यो यो भनेको क्यान्सल छैन त माथि 5 1 जा 5 तल 2 प्लस यसमा 4 बचेछ यसमा मेरो 1 बचेछ सबका यसमा भनेको मेरो तपाईको 1/2 बचेछ यसमा भनेको मेरो 3 बचेछ भयो अब यसलाई अब जोड्ने 1 + 4 2 + 1 3 + 1/2 अनि 5/2 प्लस अब यो त 5 4 1 5 भयो सिम्पल यो 2 1 3 भयो अब यसलाई बटापरको जोड गर्ने हैन यहाँ के छ भने 1 त 3 यो भइहाल्छ तपाईको यसरी म रफली बताइदिन्छु 1 1/2 यसरी मल्टिप्लाई 3 + 6 अनि 1 + 2 6 1 7/2 यो भनेको तपाईको 3 × 6 6 5 11/2 यो मेरो एन्सर हो अब यस्तो अझै टाइपको जस्तै कि अब ट्रान्सपोज हैन ट्रान्सपोज र तपाईको यो एडिसन सब्ट्र्याक्सन सबै मिलाएर जुन एउटा हिसाबहरु दिन्छ जस्तै कि म तपाईलाई यहाँ एक्जाम्पल रूपमा हेराइदिन्छु त्यस्तो टाइपको क्वेशनहरु नेक्स्ट भिडियोमा बनाउने छु जस्तै कि यस प्रकारको क्वेशनहरु अब जुन यहाँ 6 नम्बरदेखि 4 को b सम्म जुन बचिहाल्यो यस्तो टाइपको क्वेशनहरु हामी नेक्स्ट भिडियोमा बनाउँछौं थ्यांक यू फर वाचिङ माइ भिडियो इफ यु लाइक माइ भिडियो देन प्लिज सब्स्क्राइब माइ YouTube channel have a good day my dear brother and sister